हेलो साथीहरु, आजको यो भिडियोमा हजुरहरुले देख्न सक्नुहुन्छ यस्तो दृश्यहरु। र स्टन्टहरु यो दृश्य विदेशमा हैन, यो नेपालमै रहेको कुपन्डोल स्थित विश्व निकेतन सेकेन्डरी स्कुल पछाडि रहेको पम्प ट्र्याकको हो। यो हालै निर्माण गरिएको हो, यो चाहिँ अस्फाल्टले बनेको हुँदा यो एकदम लङ लास्टिङै छ। हो साथीहरू, सही सुन्नुभयो, यो यहीँ भ्यालीभित्र नै छ। त्यसैले हजुरहरूसँग पनि साइकल अथवा स्केटबोर्ड अथवा रोलर ब्लेडहरू छ भने यहाँ आएर हजुरहरूले पनि यसको मजा उठाउन सक्नुहुन्छ। यो 170 मिटरको पम्प ट्र्याक 4 दिन अगाडि स्विस कम्पनीद्वारा निर्माण गरिएको हो। यो पम्प ट्र्याक अथवा भनौँ साइकल ट्र्याकलाई बनाउन जम्मा 6 दिन लाग्यो, तर 3 वर्ष अगाडिदेखि लकडाउनको कारणले यो रोकिएर बसेको थियो भने यो साइकल ट्र्याकले गर्दा हाम्रो देशलाई धेरै फाइदाहरू हुन्छन्। जस्तै इन्टरनल टुरिज्ममा यसले हेल्प गर्न सक्छ भने अझै स्विस कम्पनीले के दावी गर्छन् भने अब आगामी दिनहरूमा यहाँ पम्प ट्र्याक कम्पिटिसन पनि आयोजना गर्न सकिन्छ र विनरहरू एउटा मेल र एउटा फिमेललाई वर्ल्ड पम्प ट्र्याक कम्पिटिसनमा लैजान पनि सकिन्छ भन्ने भन्छन्। त्यसै गरी यहाँ रहेका केही दृश्यहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। भइहाल्छ नि।
भिडियो मन परे अवश्य लाइक गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै भिडियो र टेक रिलेटेड भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला. धन्यवाद.